खास गरिकन अहिले विभिन्न विधेयकहरू सरकारले अध्यादेशको रूपमा ल्याउन कोसिस गरिरहेको छ र अध्यादेशको शासन गर्न कोसिस गरिरहेको छ। यही सन्दर्भमा अलिकति कुराकानी भयो राष्ट्रपतिजीसँग। मैले भने यति बेला मुलुक जुन प्रकारको अन्यल र दिशाहीनताबाट अगाडि बढिरहेको छ, वास्तवमा मुलुक सरकारविहीन अवस्थामा छ। प्रधानमन्त्री केयरटेकर अवस्थामा भइसकेपछि नयाँ सरकारको प्रतीक्षामा सिङ्गो मुलुक अहिले बसेको छ। कहिले नयाँ सरकार बन्छ भन्ने अवस्थामा यो सरकारले खुलखुरु नयाँ नयाँ विधेयकहरू ल्याउने, तिनीहरूलाई पनि अब अर्डिनेन्सको रूपबाट चाहिँ अध्यादेशको रूपबाट पारित गराउने र अध्यादेशको आधारबाट चाहिँ शासन गर्ने जुन खालको शैली विकास गर्न खोजिरहेको छ, त्यसप्रति हाम्रो तीव्र आपत्ति छ। मुलुकमा संवैधानिक जटिलता उत्पन्न भएको अवस्थामा सबै पार्टी एकै ठाउँमा उभिएर देशलाई निकास दिन राष्ट्रपतिले दलहरूलाई आग्रह गरेको समाजवादी जनता दलका अध्यक्ष प्रेम बहादुर सिंहको भनाइ थियो। हामीसँग अहिले छैन त्यस्तो अवस्थामा एउटा विशेष खालको एउटा संवैधानिक जटिलता मुलुकमा छ। यस्तो अवस्थामा सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उमिएर राष्ट्रको बेहतर हितका लागि अगाडि बढ्नुहोस् भन्ने उहाँ। राष्ट्रपतिसँगको छलफलपछि बाहिरिँदै राप्रपा नेपालका अध्यक्ष कमल थापाले जेठ 14 पछि पनि राजनीतिक दलहरू गम्भीर नभएका प्रति राष्ट्रपतिले चिन्ता व्यक्त गर्दै मुलुकलाई संवैधानिक रिक्तताबाट मुक्ति दिलाउन सहमतिमा जोड दिएको बताए। र अहिले एक प्रकारको संवैधानिक राजनीतिक रिक्तताको स्थिति छ। यो अवस्थामा बाट देशलाई सङ्कटमुक्त तुल्याउनको निमित्त राजनीतिक दलहरूका बिचमा सहमति भएर जानुपर्छ भन्ने धारणा उहाँले दोहोऱ्याउनु भयो र यही क्रममा उहाँले विगत संविधान सभामा रहेको प्रमुख राजनैतिक दलको विषयमा उल्लेख गर्नुभयो। त्यस सम्बन्धमा हामीले उहाँलाई चाहिँ अनुरोध गऱ्यौँ कि अब संविधान सभा भङ्ग भइसकेको अवस्थामा सबैको हैसियत समान छ, त्यस कारणले गर्दाखेरि अब यो ठुलो सानो भन्ने व्यवहार होइन, सबै शक्तिहरूका बिचमा एकता खोज्ने तर्फ प्रयास गर्नुपर्छ। त्यसपछि निस्किए दलित जनजाति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवान। छलफलपछि ठट्टा गर्दै निस्किएका पासवानले सञ्चारकर्मी बीच यस्तो बताए। अब संसारको जिम्मा दिएर पठाउनु पर्छ सबैले। तपाईँहरूले गम्भीर त्रुटि गर्दै हुनुहुन्छ भनेर सब पनि प्रयोग गर्नुभएको त त्रुटि भएको छ। हामीसँग चुनौती छ र अझै चुनौतीको सामना गर्नुपर्छ। दलहरू मिलेर गर्नुहोस्। पटक पटक नेपालमा चाहिँ परिवर्तन भएको छ तर परिवर्तनलाई संस्थागत गर्न सकिएको छैन भनेर चिन्ता पनि व्यक्त गर्नुभएको छ। जेठ 14 मध्यरातपछि मुलुक संक्रमणबाट गुज्रिरहेको छ र दलहरू बीचको आपसी अविश्वास उत्तिकै बढिरहेको छ। जेठ 14 पछि अझ गम्भीर भएर लाग्नु पर्नेमा 3 हप्ता बितिसक्दा समेत राष्ट्रिय सहमतिका लागि कुनै नयाँ संकेत देखिएको छैन। यसले मुलुकको संक्रमणलाई अझै बढाएर लैजाने देखिएको छ। तर यस्तै अवस्थाका बीच राष्ट्रपतिले दलहरू बीचको दूरीलाई केही कम गर्न गरेको शान्त प्रयास सार्थक होस् जो अति आवश्यक छ यति बेलाको राजनीतिका लागि। अति आवश्यक सहमतिका लागि दलहरू बीच अति आवश्यक छ आपसी विश्वासको, जसलाई उनीहरूले नै बलियो बनाउनु छ। तर दूरी बढ्दै गएकामा राष्ट्रपतिले गरेको शान्त र शीतल प्रयासले सार्थकता पाओस्, यो आम अपेक्षा हो। र हामी प्रस्तुत गर्छौँ शीतल निवासमा बिहान पुगेर फेरि दिउँसो पनि पुगेका प्रधानमन्त्री र उनीसँगै शीतल निवास पुगेको सन्दर्भ। तर एकैछिनको ब्रेक पछि न्युज 24 पावर न्युज हो। यो आजको विषय शीतल निवासदेखि आएको मनसुनको छ र यो मनसुनले दलहरू बीचको आपसी तिक्ततालाई केही कम गरिदिने अपेक्षा आम नेपालीसँग छ। तर फेरि विषय त्यतै मोडिन जान्छ कि असहमतिकै दौडधुप छ। बिहान शीतल निवास पुगेर फर्किएपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई दिउँसो फेरि राष्ट्रपतिलाई भेट्न शीतल निवास गएका थिए। उनको विषय थियो निकटको ब्राजिल भ्रमण र केही विधेयक। यो प्रसंग अबको क्रममा आइतबार बिहानै राष्ट्रपति डाक्टर रामवरण यादवले आयोजना गरेको चियापानमा सहभागी भएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई
आइतबार साँझ फेरि राष्ट्रपति निवास पुगेका थिए। त्यस बखत प्रधानमन्त्री भट्टराईले सरकारको तर्फबाट दुई अध्यादेश राष्ट्रपति समक्ष बुझाएका थिए। मन्त्री परिषदको बैठकले पारस्परिक कानुनी सहायता सम्बन्धी अध्यादेश र सुपर्दगी सम्बन्धी अध्यादेश पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेका हुन्। संविधान सभा अवसान भएको र संसद नभएको अवस्थामा कामचलाउ सरकारले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्न नपाउने भन्दै विपक्षीहरूले सरकार विरुद्ध आन्दोलन चलाइरहेको अवस्थामा यी अध्यादेश आउन लागेका हुन्। यी दुवै अध्यादेश सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित छन्। मुलुक कालो सूचीमा पर्न लागेको भन्दै सरकारले अध्यादेश मार्फत यी विधेयक ल्याउन लागेको हो। र फेरि दलहरू बीच यही विषयमा असहमति छ। यतिसम्म कि प्रधानमन्त्रीको ब्राजिल भ्रमणलाई लिएर अरू दलहरूले एयरपोर्टमै गएर कालो झण्डा देखाउने समेत भनिसकेका छन्। अध्यादेश र विधेयकबाट देश अघि बढ्न नहुने उनीहरूको तर्क र सरकार पक्षीय र सरकार इतरको असहमतिका बीच जे भइरहेको छ, फेरि असहमतिको यात्रा सुरु भइरहेको र अगाडि बढिरहेको देखिएको छ। आखिर यस्तो किन भइरहेको छ कि सहमति सहमति भन्दै असहमतिमै किन छन् दलहरू? यस्तो नहोस् र आइतबार शान्त प्रयास गरेका राष्ट्रपति डाक्टर रामवरण यादवको सक्रियताले दलहरूलाई राजनीतिक सहमतिका लागि एक ठाउँमा उभिन सम्भव गराओस्। कारण सहमतिको विकल्प छैन भन्ने थाहा छ, तर त्यही भएको छैन। यस्तो नहोस् र आपसी विश्वासको राजनीति फेरि सुरु गरेर मुलुकलाई अन्योलको भुमरीबाट बाहिर निकाल्ने सार्थक प्रयास होस्। दलहरूको यसैमा भलो छ र देशको यसैमा भविष्य छ, जनताको यसैमा विश्वास छ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।